हेलो एभ्रिवान यो भिडियोमा चाहिँ हामी एन्टिनेटल केयरको बारेमा कुरा गर्छौँ र एन्टिनेटल केयर भनेको एउटा यस्तो स्किल्ड केयर हो एउटा केयर हो जो चाहिँ स्किल्ड हेल्थ पर्सनलले प्रोभाइड गर्छ टु प्रेग्नेन्ट वुमन सो द्याट मोर्बिडिटी र मोर्टालिटी नहोस् प्रेग्नेन्सीको टाइममा न्यूबर्न स्वस्थ रहोस् which is to ensure the best health condition of both mother and baby during pregnancy. अब एन्टिनेटल केयरको कम्पोनेन्ट भनेको चाहिँ रिस्क आइडेन्टिफिकेसन हो अनि त्यसै गरी प्रिभेन्सन एन्ड म्यानेजमेन्ट अफ कम्प्लिकेसन्स अर कन्करेन्ट डिजिजेस र हेल्थ एजुकेसन हो। अब एन्टिनेटल केयरले दुइटै म्याटर्नल र पेरिनेटल मोर्बिडिटी भनेको बच्चा चाहिँ 28 विक्स जेस्टेसनमा भएको फिटस 28 विक्सदेखि 7 डेज आफ्टर बर्थमा हुने डिजिज मोर्बिडिटी भयो डेथ भनेको मोर्टालिटी यसलाई रिड्युस गर्नु हो डाइरेक्टली थ्रु डिटेक्सन एन्ड ट्रिटमेन्ट अफ प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन्स इन्डाइरेक्टली थ्रु रेफरल टु एन एप्रोप्रिएट लेभल अफ केयर। अब एन्टिनेटल केयरको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि त्यही नै हो पहिला भने जस्तै नै रिस्क आइडेन्टिफाई गर्ने कम्प्लिकेसन्सहरू आइडेन्टिफाई गर्ने र बर्थ प्रिपेयरनेसलाई प्रमोट गर्ने। यसमा डिटेक्ट एन्ड म्यानेज कम्प्लिकेसन्स ड्युरिङ प्रेग्नेन्सी वेदर मेडिकल सर्जिकल अर obstetrical, develop birth preparedness and complication readiness plan to help prepare mother to breastfeed successfully, experience normal delivery or normal puerperium and take good care of child physically, psychologically and socially. अब एएनसी भिजिट चाहिँ कहिले कहिले गर्नुपर्छ भन्दाखेरि मिनिमम 4 एएनसी भिजिट्सहरू कन्डक्ट 4 एएनसी भिजिट्सहरू गर्नुपर्ने हुन्छ जहाँ चाहिँ पहिलो भनेको एज सुन एज प्रेग्नेन्सी इज कन्फर्म्ड बाई द वुमन त्यो बेसिकली हामीले एभरेजमा लिँदाखेरि 4 मन्थ्स लेखेका छौँ र सेकेन्ड भिजिट चाहिँ 6 मन्थ्समा हुन पर्यो थर्ड भिजिट चाहिँ 8 मन्थ्समा हुन पर्यो र फोर्थ भिजिट चाहिँ 9 मन्थ्समा हुन पर्यो। अब इसेन्शियल एन्टिनेटल केयरमा चाहिँ पाँचवटा कुराहरू छन् अन्डर सेफ मदरहुड प्रोग्राम। यसमा पाँचवटा कुरा भनेको चाहिँ 4 एएनसी भिजिट हुन पर्यो अनि अर्ली रेजिस्ट्रेसन हुन पर्यो भनेको 4 4 जा 16 हैन 4 मन्थ्स यो फोर्थ मन्थ हो है फोर्थ मन्थसम्ममा अथवा 4 3 जा 12 3 to 4 मन्थ भित्र चाहिँ रेजिस्ट्रेसन भइसक्नुपर्छ 4 एएनसी भिजिट त्यसै गरी रेजिस्ट्रेसन हुन पर्यो अनि इम्युनाइजेसन टिटेनस टक्सोइड अगेन्स्ट इम्युनाइज हुन पर्यो आइरन फोलिक एसिड कन्ज्युम गर्न पर्यो त्यसै गरी अर्को रहेको छ अल्बेन्डाजोल सेकेन्ड टु थर्ड ट्राइमेस्टरमा अल्बेन्डाजोल लिन पर्यो अनि अर्को भनेको चाहिँ कम्प्लिकेसन्सहरू म्यानेज गर्नको लागि कम्प्लिकेसन्सहरू आइडेन्टिफाई गर्न पर्यो है। यसलाई चाहिँ अब पोइन्टमा हेर्ने हो भने अन्डर सेफ मदरहुड प्रोग्राम 4 एन्टिनेटल भिजिट्स हेभ बिन रिकमेन्डेड एज मिनिमम एक्सेप्टेबल लेभल अफ एन्टिनेटल केयर अर्ली रेजिस्ट्रेसन बाई 12 to 16 विक्स भनेको 3 to 4 मन्थमा चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ फलोड बाई भिजिट्स at 20, 32, 36 weeks is recommended during any pregnancy. And essential antenatal care also includes immunization with tetanus toxoid and iron folic acid supplementation. Iron say 60 milligram र folic acid चाहिँ 400 microgram daily consume गर्न पर्छ। त्यसै गरी deworming with albendazole अनि यो हुकवर्म इन्फेस्टेसन अगेन्स्ट गरिएको यो हेलमिन्थिक इन्फेस्टेसन अगेन्स्ट खाइने औषधि हो र अर्को भनेको चाहिँ एन्टिनेटल केयर इन्क्लुड्स भिजिट टु एन्टिनेटल क्लिनिक एक्जामिनेसन इन्भेस्टिगेसन इम्युनाइजेसन सप्लिमेन्टेसन एन्ड इन्टरभेन्सन एज रिक्वायर्ड। This is a comprehensive approach to medical care and psychosocial support of the family that ideally begins prior to conception and ends with the onset of labor. अब हाई रिस्क प्रेग्नेन्सी चाहिँ कसरी आइडेन्टिफाई गर्ने भनेर छ। हाई रिस्क प्रेग्नेन्सी आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले हिस्ट्री टेकिङ गर्छौँ र एक्जामिनेसन गर्छौँ अनि केयरफुल इन्भेस्टिगेसन गर्छौँ है। पहिला हामीले हिस्ट्री लिन्छौँ अनि केयरफुल एक्जामिनेसन र रिलेभेन्ट इन्भेस्टिगेसन गर्छौँ। द आइडेन्टिफिकेसन अफ दिज हाई रिस्क प्रेग्नेन्सीज सुड फलो निडफुल रिफरल एन्ड केयर। हिस्ट्री सुड कभर अल एस्पेक्ट्स एज आउटलाइन फर प्री कन्सेप्सन केयर। अब हाई रिस्क प्रेग्नेन्सीमा चाहिँ हामीले प्राइमेरली 4वटा कुरा हेर्छौँ है। एउटा चाहिँ मेटर्नल स्टेटस हेर्छौँ अनि अर्को रहेको छ
मदरको मेडिकल स्टेटस हेर्छौँ अनि अर्को भनेको अब्स्टेट्रिक हिस्ट्री पहिलाको अब्स्टेट्रिक हिस्ट्री ब्याड छ कि छैन ब्याड अब्स्टेट्रिक हिस्ट्री छ छैन भनेर हेर्छौँ र वार्निङ सिम्टम्सहरू वार्निङ साइन्सहरू हेर्छौँ है त ल द एट रिस्क प्रेग्नेन्सिज क्यान बी आइडेन्टिफाइड अन्डर म्याटर्नल फ्याक्टर्स ब्याड अब्स्टेट्रिक हिस्ट्री मेडिकल डिसअर्डर्स र वार्निङ साइन्स अब म्याटर्नल फ्याक्टर्समा चाहिँ के पर्छ भन्दाखेरि यदि एउटा वुमन सानै छ भनेको 18 मन्थ्स सरी 18 मन्थ्स फेरि 18 इयर्सभन्दा तल र 35 इयर्सभन्दा माथि छ भने कम्प्लिकेसन्सहरू आउन सक्छ त्यसै गरी मदर को वेट 40 केजिसभन्दा थोरै छ भने पनि कम्प्लिकेसन्स आउन सक्छ अनि अर्को भनेको मदरको हाइट अथवा मदरको स्टेचर भनेर भनिन्छ कसरी एसटिएटीयुआईले के कसरी प्रोनाउन्स गर्नुहुन्छ थाहा भएन स्टेचर ओके त्यो चाहिँ 140 सेन्टिमिटर भन्दा तल भयो भने त्यो पनि राम्रो भएन भने ब्याड अब्स्टेट्रिक हिस्ट्रीमा चाहिँ अबर्सन पहिलाको अबर्सनको रिकरेन्ट अबर्सन भएको छ कि छैन त्यसै गरी स्टिल बर्थ भएको छ कि छैन लो बर्थ वेट भएको छ कि छैन पहिलाको बच्चामा सिजेरियन सेक्सनबाट डेलिभरी गरेको हो कि होइन हेमोरेज भएको थियो कि थिएन भन्ने कुराहरू हेर्छौँ भने मेडिकल डिसअर्डर्स भनेको ट्युबरकुलोसिसको लेप्रोसीको हाइपरटेन्सनको केसेसहरू थियो थिएन त्यो कुरा चाहिँ हामी हेर्छौँ है अनि अर्को वार्निङ साइन भनेको चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ स्वेलिङ खुट्टा सुन्निने त्यस्तो भएको छ कि छैन कन्भल्जन भएको छ कि छैन अनि के अरे एब्डोमिनल पेन एकदम सिभियर एब्डोमिनल पेन छ छैन एकदम टाउको दुख्ने छ छैन अनि ब्लिडिङ छ छैन हेर्छौँ है त अब हामी यही कुरालाई हेर्छौँ मैले भने यसरी नै म्याटर्नल फ्याक्टर्स एज लेस देन 18 इयर्स मोर देन 35 इयर्स मल्टिप्यारिटी चारवटा बच्चाभन्दा धेरै छ कि छैन सर्ट स्टेचर 140 सेन्टिमिटरभन्दा कम भए गाह्रो हुन्छ त्यसै गरी 40 केजिसभन्दा थोरै भए पनि एउटा मदरलाई गाह्रो हुन्छ अथवा इट इज आइडेन्टिफाइड एज हाई रिस्क प्रेग्नेन्सी अनि अर्को रहेको छ ब्याड अब्स्टेट्रिक हिस्ट्री जहाँ चाहिँ रिकरेन्ट अबर्सन भएको छ छैन इन्टराइन युटेराइन डेथ अथवा स्टिल बर्थ भएको थियो थिएन प्रोलङ्ड लेबर बर्थ एस्फेक्सिया अर्ली न्युनेटल डेथ भएको थियो थिएन सिजेरियन सेक्सन भएर डेलिभरी भएको हो होइन हेमरेज भएको थियो थिएन पोस्टपार्टम अनि त्यसै गरी कसरी प्लेसेन्टा कसरी रिमुभ गर्नुभएको थियो लो बर्थ वेट थियो थिएन अनि बच्चाको माल प्रेजेन्टेसन थियो थिएन ट्विन्स थियो कि कस्तो प्रिएक्ल्याम्सियाको कन्डिसन थियो थिएन अब मेडिकल डिसअर्डर्सहरूमा चाहिँ कार्डियाक हिस्ट्री रेनल हिस्ट्री एन्डोक्राइन हिस्ट्री इन्फेक्सनमा टिबी लेप्रोसी मलेरिया हाइपरटेन्सन डायबिटिज सिजर्स एनिमियाको कन्डिसन छ छैन बिसाइड्स द above risk pregnancy at any stage can be classified as high risk if any of the following conditions or complications appear which is bleeding at any point and त्यसै गरी excessive vomiting hypertension proteinuria अनि severe anemia abnormal weight gain multiple pregnancy hydramnios oligohydramnios abnormal presentation in the 9th month preterm labor preeclampsia eclampsia अब आइडेन्टिफिकेसन अफ हाई रिस्क प्रेग्नेन्सी चाहिँ मा चाहिँ अर्को वार्निङ साइन हेर्छौँ खुट्टा सुन्नेको छ कि छैन त्यसपछि कन्भल्जन्सहरू भएको छ कि छैन त्यसै गरी ब्लिडिङ भएको छ छैन एब्डोमिनल पेन भएको छ छैन हेडेक भएको छ छैन हेर्ने है अब एन्टिनेटल केयरले चाहिँ हामीलाई बेसिकली मैले एबिआइआई गरेर सम्झिन्छ है मेरो निमोनिक चाहिँ अब ए भनेको चाहिँ यसमा अल्बेन्डाजोल दिने हो मेन एन्टिनेटल केयरमा अनि बी भनेको बर्थ प्रिपेयरनेस मेन्टेन गर्नु त्यसै गरी एमएन आउँछ नि त सो इम्युनाइजेसनको स्टेटस अनि इन्टरभेन्सन अथवा आइडेन्टिफिकेसन अफ हाई रिस्क प्रेग्नेन्सी अनि अर्को भनेको आइरन फोलिक एसिड डिस्ट्रिब्युसन हो एन्टिनेटल केयरको चाहिँ प्राइमरी अब्जेक्टिभ भनेको त्यही अनुसार नै इसेन्सियल एन्टिनेटल केयर पनि त्यसरी नै क्लासिफाइड छ जसमा फोर्थ अघि नै भने जसरी नै फोर्थ
के भन्छ 4 टाइम ANC भिजिट हुन पर्यो, त्यसै गरी अर्ली रेजिस्ट्रेसन हुन पर्यो, त्यसपछि टिटेनस टक्सोइड अगेन्स्ट इम्युनाइजेसन हुन पर्यो, आइरन फोलिक एसिड कन्ज्युम गर्न पर्यो, अनि अल्बेन्डाजोल कन्ज्युम गर्न पर्यो है, त्यस्तै कुरा थियो। अनि एन्टिनेटल केयरमा अब त्यही कुराहरू नै आउँछ जस्तो लाग्छ कि मलाई, त्यही भएर आउँछ नै। प्लानिङ फर बर्थ, दिस इज एन इम्पोर्टेन्ट फङ्सन, यसमा बर्थ प्रिपेयरनेसमा आउँछ है यसै फेरि। This is an important function of the prenatal care. The planning for birth and emergency is very important as it can take care of many unforeseen complications which may endanger life of both mother and child and may arise at any point of time without any prior warning in an otherwise normal pregnancy. Plans are made for emergency during pregnancy and labor which will result in favorable condition. The birth plan helps to tide over uncertain and sudden nature of complications of labor. The delivery will take place at hospital or home must be decided. अब यसमा बर्थ प्रिपेयरनेसमा भेहिकलको म्यानेजमेन्ट हुनुपर्छ, अरेन्जमेन्ट के भेहिकलको, मनीको र ब्लडको, अनि इन्स्टिट्युसनल डेलिभरी इन्करेज गर्नुपर्छ। अब ANC भिजिटमा चाहिँ खासै के हुन्छ भन्दाखेरि त्यहाँ गइसकेपछि मोनिटर गरिन्छ। अब बेसिक कुराहरू मोनिटर गरिन्छ। सुरुमा चाहिँ पहिला वेट लिइन्छ, ब्लड प्रेसर नापिन्छ, फिटल हार्ट रेट मेजर गरिन्छ, बर्थ प्रिपेयरनेसको कुरा भयो, आइरन फोलिक एसिड सप्लिमेन्टेसन, टिटेनस टक्सोइड, ट्रिटमेन्ट अफ वर्म्स, डायग्नोसिस एन्ड रिफरल टु sexually transmitted diseases, anti-malarial disease, endemic disease, advice on danger signs, counseling on nutrition, blood grouping, अनि urine analysis, hemoglobin count हुन्छ, त्यसै गरी advice on self care during pregnancy. अब एन्टिनेटल सर्भिसेसमा चाहिँ अघि नै भने जस्तै नै 4 एन्टिनेटल भिजिट्समा 4 एन्टिनेटल भिजिट्स एन्ड मोनिटर ब्लड प्रेसर, वेट, fetal heart rate, provide information, education and communication, and behavioral change communication for danger signs and care during pregnancy, delivery and postnatal and immediate newborn care for mother and newborn, and timely refer to the appropriate health facility. Birth preparedness and complication readiness for both normal and obstetric emergency, delivery by skilled birth attendants, blood, transportation and money, detection and management of complications, provision of tetanus toxoid immunization, iron tablets, antihelminthics to all the pregnant women, malaria prophylaxis where necessary. अब health education पनि दिइन्छ जहाँ चाहिँ it is the communication between mother and service providers. यसमा डायटको कुरा, पर्सनल हाइजिनको कुरा, ड्रग्सको कुरा, एक्सर्साइजको कुरा, ट्राभलको कुरा, केयर फर ब्रेस्ट र वेट गेन कति हुन्छ भनेर भनिन्छ र वेट गेन चाहिँ एभरेजमा प्रेग्नेन्सीमा 10 kgs हुन्छ। अब पब्लिक हेल्थ कन्सर्न फर ANC भनेर छ। पब्लिक हेल्थ कन्सर्नमा चाहिँ there are large disparities exist in perinatal health, not only between countries but also within cities and populations. Most problems at birth are caused by prematurity, fetal growth restriction, congenital abnormalities, or asphyxia. With access to antenatal care, especially in early pregnancy, most of these can be prevented or anticipated. Particularly relevant in this respect are modifiable life risks such as smoking, alcohol consumption, drug abuse, obesity, malnutrition, folic acid intake, occupational exposures. अब यसमा चाहिँ मैले धेरै कुराहरू भन्न चाहिनँ। यसमा अब मेडिकल रिस्ककै कुरा, नन मेडिकल फ्याक्टर्सको कुराहरूलाई एजुकेट गर्ने, अवेरनेस गर्ने कुराहरू नै छ। सो कस्ट इन्टरभेन्सनल अप्रोच हो पब्लिक हेल्थ के एजुकेसन प्रोभाइड गर्नु चाहिँ। आई डोन्ट थिङ्क मच हेज टु बी टक्ड अबाउट दिस। सो मैले भिडियो ANC को बारेमा चाहिँ यति नै गरेँ है त। थ्याङ्क यू सो